लाइनको नियमित स्तम्भ भिडियो चौतारी र कुराकानीमा आज हाम्रा अतिथि हुनुहुन्छ ओम प्रकाश खापुङ, जनता समाजवादी पार्टी नेपालका मेची नगरका अध्यक्ष समेत रहनुभएका उहाँ यस क्षेत्रका सामाजिक युवा अगुवा समेत हुनुहुन्छ। आज हामी जनता समाजवादी पार्टी नेपालको पुनर्गठन, त्यसको मेची नगर क्षेत्रमा भएको सांगठनिक विस्तार र मेची नगरकै सेरोफेरोमा रहेर उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। सर्वप्रथम ओम प्रकाश जी, यहाँलाई हाम्रो कार्यक्रममा धेरै धेरै स्वागत छ। धन्यवाद, नमस्कार। विषय प्रवेश गरौँ। तपाईहरुको पार्टी जनता समाजवादी पार्टी नेपाल फेरि एकपटक पुनर्गठन भएको छ हैन? एउटा विषय नि जस्तो तपाईहरुको पार्टी विभिन्न पार्टीहरु मिल्दै मिल्दै पुनर्गठन हुँदै जाँदाखेरि तपाईहरुलाई म कुन पार्टीमा छु भन्ने त लाग्दैन? अनि त्यस्तो लाग्दैन, यो एउटा स्वाभाविक प्रक्रिया हो। नेपालमा चाहिँ मलाई लाग्छ यो जुन पार्टीहरु, अझ हाम्रै पार्टीको कुरा गर्नु पर्दाखेरि जनता समाजवादी पार्टी चाहिँ जसरी धेरै पार्टीहरु मिल्दै जसरी जनता समाजवादी पार्टी बन्न सफल भएको छ, यो चाहिँ एउटा नेपालको लागि नै एउटा यो ऐतिहासिक घटना पनि हो। र यसले चाहिँ नेपालमा भएका जुन राजनीतिक गतिरोधहरू, जुन राजनीतिक अराजकताहरू छ, जो चाहिँ टोलटोलमा पार्टी, गाउँ गाउँमा पार्टी, जो चाहिँ 127 128 वटा भन्दा जो पार्टीहरू बढी ज्यादा जो पार्टीहरू थिए, त्यो पार्टीहरूलाई पनि एउटा यो सन्देश हो कि अब यो नेपालमा चाहिँ धेरै पार्टीहरूले चाहिँ मुलुकलाई हित गरेन, मुलुकको हितमा छैन र अब यी सबै पार्टीहरू अब एक हुनुपर्छ, एक हुँदै जानुपर्छ, विचार मिल्ने शक्तिहरू एक हुँदै जानुपर्छ भन्ने कुरामा चाहिँ यसरी आएको थियो। हो कारणले गर्दाखेरि मलाई लाग्छ यो एउटा एकदमै स्वाभाविक कुरा हो र यसमा हामीलाई हाम्रो कुन पार्टीको भन्ने त्यस्तो कन्फ्युजन, मैले कन्फ्युजको यस हिसाबले भने कि कहिले त्यो नयाँ शक्ति पार्टी समाजवादी बन्छ, कहिले अर्को फोरम चाहिँ तपाईको जनता पार्टी बन्छ हैन? यस हिसाबले हो। अब एउटा कुरा भनिदिनु, नेताहरूको व्यक्तिगत स्वार्थ र उनीहरूको पदको लागि यो पार्टीहरू यसरी गठन भइरहेका छन् अथवा पुनर्गठन भइरहेका हुन् या राष्ट्र र जनताकै लागि भएको जस्तो लाग्छ? मलाई लाग्छ यो चाहिँ एकदमै अब यो नेपालको समग्र नेपाल राष्ट्रकै आवश्यकता हो यो। र अब जनताहरू पनि यो सानो सानो झुन्डमा चाहिँ विभाजित हुनुभन्दा एउटा चाहिँ एकमत, सङ्गठित मत नै अब आजको आवश्यकता हो। जसरी तपाईँ हुन त अब नेपालको इतिहासमा कम्युनिस्ट पार्टीहरू पनि धेरै कालखण्डमा धेरै टुक्रामा विभाजित भएका, अहिले वर्तमान परिप्रेक्ष्यमा थोरै तत्कालीन नेकपा माओवादी केन्द्र र नेकपा एमाले मिलिसके पछाडि एउटा जुन नेपालमा चाहिँ एउटा कम्युनिस्ट हैन, नेपाल कम्युनिस्ट पार्टी भन्ने जुन आएको छ, त्यो पनि त्यो भएको कारणले गर्दाखेरि यो चाहिँ एउटा समय चक्र हो। फुट्ने टुट्ने यो राजनीतिक एउटा चाहिँ नियम जस्तो पनि रहेछ। तर त्योभन्दा नि महत्त्वपूर्ण कुरा चाहिँ अहिले नेपालमा जुन खालको चाहिँ पार्टीहरू बिचमा एकता हुने जुन प्रक्रिया सुरु भएको छ, यो चाहिँ मलाई लाग्छ वास्तवमै अब नेपालको आमूल परिवर्तनको निमित्त, नेपाललाई स्थायी शान्ति बनाउनको निमित्त, यो स्थायी अराजकताको अन्त्य गर्नको निमित्त पनि थोरै पार्टी, सङ्गठित पार्टीहरू नै जरुरी जस्तो मलाई लागेको छ। यो व्यक्तिगत स्वार्थ भन्दा तपाईँ अलिकति राजनीति बुझेको युवा पनि हुनुहुन्छ कि तपाईँको पार्टीमा जुन टाउका देखिएका छन् नि, जनता समाजवादी पार्टीका अहिलेका टाउका नेताहरू भनौँ, मूल नेतृत्व, शीर्ष नेतृत्व भनौँ, तीबाट तपाईँ पत्याउनुहुन्छ देश र जनताका लागि आमूल परिवर्तन हुन्छ? किनभने त्यो पार्टीमा धेरै पटक मन्त्री भएका, प्रधानमन्त्री भएका पनि मान्छे बसेका छन्, तर तिनीहरूले पनि थेगे जस्तो लाग्दैन। तपाईँलाई चाहिँ लाग्छ अब थेक्छन् भनेर? अब समग्रतामा भन्नुपर्दाखेरि अब नेपाललाई यो जुन हामी आधुनिक नेपालकै कुरा गर्नुपर्दा पनि नेपालमा चाहिँ कतिपटक हाम्रो नेपालमा प्रधानमन्त्री बनिसक्नुभयो, कतिपटक चाहिँ सरकार परिवर्तन भए र समग्रमा नेपाल भन्ने मुलुक चाहिँ विश्वको मानचित्रमा हाम्रो नेपाल चाहिँ कहाँ छ त? अहिले यिनै लिडरहरू हुनुहुन्छ, जस्तै अब नेपाल कम्युनिस्ट पार्टीको लिडरहरू हुनुहुन्छ जो चाहिँ 28 सालदेखि चाहिँ उजागर हुनुभएको, 28 सालको क्रान्तिले उहाँलाई जन्मनु भएको, कोही झापा विद्रोह, कोही जनयुद्धबाट आएका, धेरैतिरबाट आएका। त्यो भएको कारणले गर्दाखेरि अब अहिले नै अब उहाँहरूबाट काम हुँदैन भन्ने हिसाबमा हाम्रो पार्टीमा त मलाई लाग्छ अब चाहिँ अहिले जो हाम्रो लिडरहरू हुनुहुन्छ उहाँहरूप्रति चाहिँ हामी 100% विश्वस्त छौँ। र मलाई लाग्छ अब उहाँहरूको राजनीतिक अनुभव तपाईँ हेर्नु सक्नुहुन्छ, महन्त ठाकुर जो चाहिँ कांग्रेस स्थापना कालको व्यक्तित्व हुनुहुन्छ,
अशोक राई हुनुहुन्छ चाहिँ सबै पार्टी छोडेर आउनु भयो नेकपा एमालेको चाहिँ एउटा चाहिँ एकदमै त्यो संगठन निर्माणको चाहिँ हाम्रो सम्मानित नेता हुनुहुन्छ। मधेस आन्दोलनको चाहिँ उपेन्द्र यादव हुनुहुन्छ। माओवादी जनयुद्धको प्रमुख डिजाइनर चाहिँ बाबुराम भट्टराई स्वयं हुनुहुन्छ। त्यो भएका मलाई लाग्छ अब चाहिँ यो मुलुकलाई साँच्चैकै परिवर्तन ल्याउन, यो मुलुकलाई साँच्चै स्थायी शान्ति र सबै जाति धर्म वर्ग लिङ्गको सबैको चाहिँ समानुपातिक प्रतिनिधित्व हुने र चाहिँ समग्र एउटा मुलुकलाई निकासा दिन सक्ने क्षमता चाहिँ हाम्रो लिडरहरूमा छ। र यो प्रकारको जो लिडरसिप छ, यो लिडरसिपले हाम्रो पार्टीलाई त प्रगतिको बाटोमा लाने नै भयो, यसमा दुई मात्रै भएन। तर त्यो भन्दा पनि ठुलो कुरा हाम्रो पार्टीले प्रगति गर्नु भनेको चाहिँ यो मुलुकले पनि प्रगति गर्नु हो भन्ने मलाई लाग्छ। अहिले चाहिँ नि तपाईहरुको जनता समाजवादी पार्टी नेपाल जुन पुनर्गठन भयो हैन, मेची नगरको क्षेत्रमा तपाई स्वयं एउटा नेतृत्वमा हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? विशेष गरी अब तपाईलाई एकदम यो घटनाहरू प्रष्ट छ कि यो विश्व महामारीको यो कोभिड-19 को चाहिँ विश्व महामारीको चपेटामा हामी छौँ। नेपाल पनि त्योबाट अछुतो रहन सकेन। र यही बिचमा चाहिँ जो प्रधानमन्त्री ओलीज्यूले चाहिँ जसरी एउटा अध्यादेश जारी गर्नुभयो, जो चाहिँ एउटा नेपालले प्राप्त गरेको अहिलेसम्मको प्राप्त गरेको उपलब्धिलाई पनि उहाँले चाहिँ फेरि प्रतिगमनतर्फ लानको निमित्त फेरि पार्टीलाई टुक्रा टुक्रा बनाउने, फेरि पार्टीहरूलाई झुन्डीकरण गरेर चाहिँ फेरि आफू मात्रै फुटाउ अनि राज गर भन्ने टाइपको जुन उहाँले एउटा चाहिँ बदनियतपूर्वक सोच राखेर चाहिँ जुन ल्याउनु भयो त्यो अध्यादेशको विरुद्धमा चाहिँ हामीले पार्टी एकता गरेर देखायौँ। त्यो कारणले गर्दाखेरि मलाई लाग्छ यो पार्टी एकता एकदमै जरुरी थियो। र मेचीनगरको सवालमा चाहिँ तपाईले देख्नु भएको छ, अब लकडाउन छ, हामी सबैजना लकडाउनमै छौँ। झन्डै तपाईहरुको पार्टी पुनर्गठन सँगसँगै यता लकडाउन त मध्यभागमा छ। हजुर, त्यो भएको कारणले गर्दाखेरि फेरि पनि राष्ट्रिय जनता पार्टीका पनि यहाँ धेरै हुनुहुन्छ। अब नगर अध्यक्ष अनिल राजवंशीज्यू हुनुहुन्छ, उहाँसँग पनि मैले 3 पटक भेट गरिसकेँ यो लकडाउनको बिचमा पनि। र अब यो लकडाउनलाई पनि अब आत्मसात गर्ने तपाईहरु चाहिँ विचार विमर्शमै हुनुहुन्छ, विचार विमर्शमा छौँ। अब एउटा प्रश्न, यो कोरोना भाइरस महामारी विश्व नै अहिले चाहिँ त्यसको त्रासमा रहिरहेका बेलामा तपाईँ मेची नगरपालिकाको चाहिँ विपद व्यवस्थापन समिति अन्तर्गतको कोरोना भाइरस संक्रमण नियन्त्रण समितिमा पनि हुनुहुन्छ। के गर्दै हुन्छ तपाईँहरू चाहिँ? नियन्त्रण समितिले के गर्छ? कतिजनाले त राजीनामा दिनुभयो थियो, त्यहाँ हाम्रा कुरा सुनेनन् भनेर। अहिले यस्तो छ, अब समग्रतामा मेची नगरपालिका हामी सबैको साझा हो। यहाँ रहेका जति पनि क्रियाशील राजनीतिक पार्टीहरू हुनुहुन्छ, जति पनि क्रियाशील सामाजिक संस्था हुनुहुन्छ, जति पनि नागरिकहरू, यो 1,25,000 जनसङ्ख्या करिब रहेको यो मेची नगरपालिका सबैको साझा दायित्व हो। र विशेष गरी अब नगरपालिकाले खेल्नुपर्ने जुन गार्जनसिप छ, जुन अभिभावक त उहाँले निर्वाह गर्नुभएको छ, मलाई लाग्छ अब त्यति धेरै चित्तबुद्ध छ कि छैन तपाईँ प्रश्न भनिदिनुहोस् है। तपाईँ समितिमा हुनुहुन्छ, भोलि तपाईँले नागरिकलाई जवाफ पनि दिनुपर्छ नि त। मलाई लाग्छ उहाँहरूको जुन गतिविधि छ हामी पनि सँगै छौँ। यसमा चाहिँ मलाई लाग्छ नगरपालिकाले केही गरेन भन्न चाहिँ सकिँदैन, केही गरेको छ। उसले आफ्नो तपाईँले हेर्न सक्नुहुन्छ, त्यो खर्च पनि हेर्न सक्नुहुन्छ। तपाईँले चाहिँ खर्चमा पनि त्यति धेरै कन्जुसाइ गरेको पनि देखिएको छैन। जे जनताको नागरिकको सुरक्षाको निमित्त अब खाद्यान्न सुरक्षादेखि लिएर सामाजिक सुरक्षादेखि लिएर जुन अब यो महामारीको पनि सुरक्षा सतर्कतामा मलाई लाग्छ नगरपालिका क्रियाशील नै छ। तर पनि कस्तो हो भने अब त्यहाँ चाहिँ हामी 4टा राजनीतिक पार्टीको नगर नेतृत्वहरू छौँ। मेयर एमएमआर हुनुहुन्छ र चाहिँ सामाजिक सङ्घ संस्थाहरू, पत्रकारबाट पनि हुनुहुन्छ, वाणिज्य सङ्घबाट हुनुहुन्छ। अब त्यो धेरैजना भएपछि निश्चित रूपमा कहीँ न कहीँ केही न केही असन्तुष्टिको आवाजहरू उठ्न त्यो मलाई जायज पनि लाग्छ। जसरी अब हाम्रो सन्तोष आचार्यजी हुनुहुन्छ, ज्ञानेन्द्र निरौलाजी, त्यही त उहाँहरूले त त्यहाँ हाम्रो कुराको सुनवाई नै भएन। यसरी जाउँ भनेर राम्रो सरसल्लाह दिँदाखेरि त्यहाँ सुनवाई भएन, अहङ्कारपूर्ण व्यवहार भयो, एकदमै चाहिँ सङ्कीर्ण सोच भयो भन्नुभयो। तपाईँहरूलाई त्यस्तो लाग्छ कि उहाँले त्यत्तिकै भनिदिउँ न त भनेर भनिदिनु भएको हो? यस्तो त्यो होइन, उहाँ जस्तै कस्तो नि हुन्छ, आफ्नो एउटा दृष्टिकोण पनि हो क्या। जसरी मैले तपाईँलाई होइन, तपाईँले चाहिँ के महसुस गर्नुभएको? कुरा सुनवाई हुन्छ कि हुँदैन, कि सरसल्लाह हुन्छ कि हुँदैन? त्यो राजीनामा दिने मित्रहरूले चाहिँ उहाँले जे बोल्नुभयो त्यो नै 100% सही भन्ने चाहिँ मलाई लाग्दैन। तर फेरि पनि उहाँहरूको असन्तुष्टिमा, उहाँहरूको
चाहिँ मागहरूमा केही न केही जायज होइन हाम्रै सञ्चार माध्यममा उहाँहरूले के भन्नु भइरहेछ भने विपद व्यवस्थापनका लागि छुट्याइएको जुन रकम हुन्छ त्यो सधैँभरि चाहिँ एउटा जोखिमको अवस्थामा छुट्याइएको पैसा चाहिँ विकास निर्माणमा फागुनमै लगानी गरिएछ। त्यसपछि यो लकडाउनको समयमा समेत जनताको जीवको सुरक्षा भन्दा पनि 500 वटा करिब 500 वटा सम्झौताहरू भएका छन्। यो ठिक हो? यदि उहाँहरूले भनेको कुरो सत्य हो भने मलाई लाग्छ यो जुन सम्झौताको कुराहरू, जुन विकास निर्माणको कुराहरू छ, यसमा उहाँहरूको भनाइमा पनि केही सत्यताहरू चाहिँ छ। अब किनभने मेची नगरपालिकाको योजना अब हुन त राष्ट्रिय योजना पनि हुनसक्छ। अब यो नेपाल सरकारले नै अब 42 खालको उद्योग सञ्चालन गर्ने चाहिँ गौरवका योजनाहरू चाहिँ सुरु गर्ने, अब चाहिँ रोगले मात्रै होइन भोकले पनि मर्न दिन आयो भनेर चाहिँ आर्थिक गतिविधिलाई अगाडि बढाउने भन्ने त राज्यकै पोलिसी छ नि त। त्यो भएको कारणले गर्दाखेरि मेची नगरले नि त्यो पोलिसीलाई आत्मसात गरेको हुनसक्छ। तर फेरि पनि एउटा तपाईँको पार्टीको धारणा चाहिँ के छ? यो लकडाउनको समयमा चाहिँ यो यसरी सम्झौता गरिनु हुन्न थियो या गर्दा केही फरक पर्दैन, के भन्नुहुन्छ तपाईँ चाहिँ? अनि यस्तो यो सम्झौता गर्नु जायज छ होइन, तर फेरि पनि कुरो के भन्दाखेरि विकास निर्माणलाई मात्रै टोटली फोकस गरेर त्यो जुन रोगबाट चाहिँ जुन सङ्क्रमणको जुन सम्भावना छ त्यो कुराहरूलाई पनि नगरपालिकाले चाहिँ हेर्नु पर्यो। र चाहिँ अब वास्तवमा भन्नुपर्ने अहिले नगरपालिकाले जुन प्रकारको चाहिँ अब मेची नगर त धेरै चाहिँ मजदुरहरू रहेको ठाउँ हो, यो धेरै नै चाहिँ तपाईँको चाहिँ गरिबीको रेखामुनि पनि रहेको अहिले देख्यो हामीले। योपालि अध्ययन गर्ने क्रममा हामीले देख्यौँ। त्यो कारणले गर्दाखेरि अलिकति केही न केही कमी चाहिँ छ। जुन राहत पाउनुपर्ने व्यक्तिहरूले राहत पाउनु अहिले पनि राहत पाउन सक्नु भएको छैन। अहिले पनि उहाँहरू चाहिँ नगरपालिकालाई दोषै दिने अवस्थामा हुनुहुन्छ, किनभने वास्तविक पीडितले अहिले पनि राहत पाउन सक्नु भएको छैन। अनि तपाईँहरू चाहिँ किन बस्नु भएको त? वास्तविक पीडितले राहत पाउन सकेका छैनन् पनि भन्नुहुन्छ, नगरपालिकाले फेरि ठिकै पनि गर्नेछ। मैले भन्न खोजेको हो त्यहाँ नगरपालिकाले अलिकति त्यहाँ चुक चाहिँ भएको छ। जस्तै के भने विकास निर्माणको पनि हामी पक्षधरै हो, मुलुकलाई विकास चाहिन्छ, यसमा दुई मत छैन। तर के हो त भन्दाखेरि विकासको नाममा विकासै मात्रै गर्ने र चाहिँ जुन एउटा यो महामारी छ त्यसलाई चाहिँ व्यवस्था गर्ने हो भने यो महामारीको कारणले भोलि सिर्जना हुने चाहिँ एउटा आतंक, अर्को कुरा चाहिँ यो कारणले गर्दाखेरि चाहिँ त्यहाँ आउने भोकमरी, जुन ज्यालादारीमा काम गर्ने मजदुरहरू हुनुहुन्छ धेरै हुनुहुन्छ। म अहिले पनि भन्न सक्छु नगरपालिकाले त्यो राहत दिने सम्बन्धमा त अहिले कन्जुसाइ गरेको छ। यो चाहिँ हो, पाउनु पर्नेले पाएको छैन, पाउनु पर्नेले पाएको छैन। अझै भनौँ अर्को तरिकाले पनि पर्याप्त रूपमा चाहिँ पाएको छैन। एकछिन जस्तै तपाईँको हामीले सुरुमा 15 किलो चामल होइन, 2 केजी दाल, 3 केजी आलु, 1 केजी नुन, आधी लिटर तेल भनेर हामीले जुन वितरण गर्यो यो 1 हप्ताको लागि भनेर वितरण गर्यो। तर 1 हप्ता होइन, अहिले त 65 दिन भइसक्यो। तिनीहरूले एकचोटि पाइसक्यो। त्यो हो कारण हो त्यहाँ चाहिँ नगरपालिका चुकेको छ, या त्यो हामी पनि त्यो व्यवस्थापन समितिमा हामी आफै पनि भएको कारणले गर्दा कतिपय हाम्रो भूमिकाको पनि कमी भयो होला। तर त्यहाँ चाहिँ चुकेको छ एज अब गार्जियनको रूपमा भन्नुपर्दा नगरपालिका। मेची नगरपालिकामा जम्मा क्वारेन्टाइनहरू चाहिँ कति ठाउँमा छन्, कतिवटा छन्? अब क्वारेन्टाइन चाहिँ तपाईँको सबै वार्डहरूमा बनाउने अहिले सबै धेरै स्कुलहरूमा तपाईँ वार्डै पछिको स्कुलहरूमा अहिले बनिरहेछ। जस्तै अब त्यो त 60 दिन भइसक्यो, अहिलेसम्म क्वारेन्टाइनको टुङ्गो चाहिँ छैन त। यस्तो छ अब कस्तो नि, अब यो कोरोनाको चाहिँ के हुन्छ भने तपाईँ हामी सबैलाई थाहा छ अब कतिखेर कहाँ के हुन्छ भन्ने कुरो थाहा हुँदैन। जस्तै अब सबै वार्डमा पहिला पनि सञ्चालनमा थिए, जस्तै अहिले तपाईँ यो आयाबारीको यो आदर्श तपाईँले थाहा पाउँदा चाहिँ अहिले ठ्याक्कै कोही मानिसलाई कोरोना सङ्क्रमणको चाहिँ शङ्का भयो भने लगेर राख्ने क्वारेन्टाइनहरूको सङ्ख्या चाहिँ कति छ ठ्याक्कै? त्यो त जस्तै मैले भने तपाईँलाई प्रत्येक वार्डमै छ होइन। त्यो भएको कारणले गर्दाखेरि अब कम्तीमा 15वटा वार्ड छ, 15वटा त हुने नै भयो, कम्तीमा 15वटा त छँदैछ होइन। तर मलाई लाग्छ कतिपय वार्डहरूमा चाहिँ 2-3वटासम्म क्वारेन्टाइन रहेको छ। र चाहिँ अर्को भन्नुपर्दाखेरि अब स्वास्थ्य चौकीहरूमा भन्नुहुन्छ भने चाहिँ अब यो 11 नम्बर वार्ड नम्बर 11 धाइजनको चाहिँ त्यो स्वास्थ्य चौकी छ, त्यसलाई चाहिँ एउटा पूर्ण रूपमा क्वारेन्टाइनको रूपमै त्यो चाहिँ सरकारी जो स्वास्थ्य चौकी हो। बाँकी अन्यहरू चाहिँ अब आम्दामा पनि केही काम चाहिँ हुन्छ, यता धुलारी स्वास्थ्य चौकीमा नि केही काम हुन्छ। तर अन्य भनेको चाहिँ अब लगभग सबै
विद्यालयहरूलाई नै चाहिँ प्रयोग गरिरहेको अवस्था छ। कतिपय साथीले के एउटा आरोप लगाउनु भइरहेछ भने नि कतिपय त्यहाँका जनप्रतिनिधिहरूको आफ्नो पदीय हैसियतका आधारमा उनीहरूका मान्छे चाहिँ कहिलेकाहीँ त नगरपालिकाकै गाडीले पनि बोकेर ल्याएको छ भन्छन्। यो तपाईँले बुझ्नु भइरहेछ कि होइन? त्यो कुरा सत्य कुरा हो। त्यसमा चाहिँ अब फेरि पनि के हो भन्दाखेरि अब जनप्रतिनिधिहरूको आफ्नो भूमिका छ त्यहाँनिर। सबैको जिम्मेवारी अलग अलग तरिकाले चाहिँ जिम्मेवारी नै बाँडफाँड भएको छ। त्यो कारणले गर्दाखेरि त्यो जिम्मेवारी जसले जिम्मेवारी पाएको छ उसले थोरै आफ्नो जिम्मेवारीलाई चाहिँ गलत तरिकाले प्रयोग गरेको पनि हुनसक्छ। तर त्यो त्यसरी रेगुलरली चाहिँ होइन। त्यो कहिलेकाहीँ दुर्घटनावश या भनौँ संयोगवश चाहिँ संयोगवश कि नियतवश संयोगवश कसरी गाडी पुग्छ र मान्छेले लिएर आउँछ त लकडाउनमा? बाध्यतावश पनि भनौँ, नियतवश चाहिँ होला नि। म यो गर्छु नभनिकन त गाडी आफै उडेर पुगेर त्यहाँबाट आफ्नो मान्छे त ल्याउँदैन होला। बाध्यतावश भनौँ न, बाध्यतावश अब मिल्छ त्यस्तो गर्न? होइन, त्यो त मिल्दैन। तपाईँहरूको पार्टी तपाईँले चाहिँ त्यहाँ भन्नु न यो त मिल्दैन, तपाईँको जनप्रतिनिधिहरूको अधिकारदेखि बाहिरको कुरा यस्तो त यो त ठिक भएन, यो त कसरी हुन्छ? त्यसो भए त सबै पहुँच नहुने त सबै त अलपत्र पर्ने भयो भन्नुहुन्न? होइन, यस्तो अब मैले अघि पनि सुरुमै भने यो हामी सबै 1,25,000 नागरिकको साझा संस्था हो मेची नगरपालिका। यो आफैमा एउटा सरकार हो र त्यहाँ रहनुभएका जनप्रतिनिधिहरू सबै जिम्मेवार ठाउँमा हुनुहुन्छ। उहाँहरू चाहिँ अनुशासित बन्नु पर्यो कि जसले जे जिम्मेवारी पाएको छ, त्यो जसले जे अख्तियारी पाएको छ त्यो अख्तियारीको दुरुपयोग चाहिँ कसैले गर्नु हुँदैन। इमान्दारिताका साथ आफ्नो भूमिकालाई निर्वाह गर्नुपर्छ र जनप्रतिनिधिज्यूहरूले चाहिँ केही न कहीँ चाहिँ त्यो चुक चाहिँ देखिन्छ। अब अलिकति पाएको बेला अलिकति बढी नै लिइहालौँ न, जस्तै अख्तियार पाएकोमा अलिकति दुरुपयोग गरौँ भन्ने प्रकारको चाहिँ भएको छ। फेरि पनि मैले चाहिँ म फेरि पनि उहाँलाई आग्रह गर्छु यो विषयमा चाहिँ हामी अलिकति इमान्दार बनौँ। किन नेतृत्व हो नि त, नेतृत्वले इमान्दारिता देखाएन भने त्यो अन्यबाट त्यहाँ फेरि हामीले इमान्दारिताको आशा गर्नु त बेकार हुनसक्छ। त्यो कारणले गर्दाखेरि मेरो चाहिँ एकदमै विनम्र आग्रह छ, जो अख्तियारी पाएर जिम्मेवारी पाएर जो जिम्मेवारी ठाउँमा हुनुहुन्छ तपाईँहरूलाई चाहिँ सारा नागरिकहरूले चाहिँ हेरिरहेको छ। किनभने अब तपाईँहरू अहिले मलाई लाग्छ यो सामाजिक सञ्जाललाई चाहिँ म धन्यवादै दिन्छु। जुन प्रकारले सामाजिक सञ्जालको चाहिँ विकास भएको छ यसले चाहिँ प्रत्येक मान्छेको चेतना चाहिँ वृद्धि गरिदिएको छ। कहाँ गल्ती भयो उसले अघि ट्याप्पै चाहिँ भिडियो बनाइदिन्छ, फोटो खिचिदिन्छ, अघि फेसबुकमा हाल्छ, भाइरल भएर चाहिँ त्यो त्यस्तो स्थिति छ। त्यो भएको कारणले गर्दाखेरि समय हिजोको जस्तो चाहिँ म जे गर्छु एकदमै चेतनाको स्तर बढाएको छ। अब भनिदिनुहोस्, तपाईँहरूको पार्टी जनता समाजवादी पार्टी नेपाल मेची नगर समितिले चाहिँ यो कोभिड-19 को यो महामारीमा चाहिँ राजनीतिक रूपले चाहिँ जनतालाई कुनै नयाँ ढङ्गले तपाईँहरूले कुनै राहतको कार्यक्रम पनि चलाउनु भयो अथवा चलाउँदै हुनुहुन्छ? यसमा चाहिँ के छ भने अब विशेष गरी हामी यहाँ 4वटा पार्टी चाहिँ हामी क्रियाशील छौँ। नेपाल कम्युनिस्ट पार्टी, नेपाली काङ्ग्रेस, जनता समाजवादी पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी। र हामी 4टै पार्टीको त्यहाँ सर्वदलीय संयन्त्रमा प्रतिनिधित्व पनि छ र यो विपद व्यवस्थापनमा हामी चारै पार्टीको चाहिँ छौँ। र हामीले चाहिँ एउटा कस्तो भने सामूहिक रूपमा केही सहयोग गरौँ न त नगरपालिकालाई पार्टीको रूपमा भन्ने हिसाबमा चाहिँ हामीले चाहिँ केही आर्थिक सहयोग तपाईँहरूले दिनुभयो नगरपालिकालाई 4टै पार्टीले संयुक्त रूपमा हामीले हस्तान्तरण गरेका छौँ। यद्यपि अब त्यो पर्याप्त एउटा नमिल्दोको र नबुझिँदो कुरो नि, तपाईँहरू स्वयं राजनीतिक पार्टीले पनि नगरपालिकालाई सहयोग गर्नुभयो, आर्थिक सहयोग आफूले धान्ने जति होइन। अब नगरपालिका स्वयं यहाँको स्थानीय सरकार पनि हो, तपाईँ आफै त्यो जनता समाजवादी पार्टी नेपालको यहाँको मेची नगरको अध्यक्ष, तपाईँ स्वयं त व्यवस्थापन समितिमा पनि हुनुहुन्छ, कोरोना भाइरसको नियन्त्रण समितिमा पनि हुनुहुन्छ। तपाईँ आफै भन्दै हुनुहुन्छ जो मान्छेहरूले जो अति विपन्न हुन्, बिहान बेलुका चाहिँ काम गरेर खाने, जसले काम छैन उनीहरूले खाना पाएनन्, भोकै हुन्छ, त्यस्ता मान्छेहरूमा चाहिँ जसरी राहत पुग्नु पर्ने छ त्यसरी पुगेको छैन भन्नुहुन्छ। मिल्दो कतै कुरो होइन। यस्तो हो, अब मैले तपाईँलाई फेरि पनि भन्छु, यो तपाईँको चाहिँ अहिले जुन यो विकास निर्माणको जुन सम्झौताको कुराहरू आयो र एउटा चाहिँ अब अहिले गाउँ गाउँमा के छ भने जस्तै विशेष गरी अब रोजगारी गुमाउनेहरू कस्ता मजदुरहरूले चाहिँ रोजगारी गुमाए त।
विशेष गरी मजदुर यातायातहरूले चाहिँ रोजगारी गुमाउनु भयो। कृषि मजदुर भयो, होटलका मजदुरहरूले चाहिँ यो ढुवानी मजदुरहरू भयो, पर्यटनका कर्मचारीहरूले चाहिँ मजदुरहरूले चाहिँ आफ्नो रोजगारी गुमाउनु भएको छ। अब के भयो त भन्दाखेरि जस्तै हामीले नगरपालिकामा एउटा चाहिँ जुन विकासको त्यो अघि 500वटा सम्झौता भएको कुरा गर्नुभयो। अब अहिले हेर्नुहोस् तपाईँ, अहिले इन्डिया पूर्ण रूपमा सिल छ, ठप्प छ। अब तपाईँ देख्नुहुन्छ चाहिँ तपाईँको लगभग दिनमा 5000 मान्छे चाहिँ मजदुरी गर्न आउँथे पारीबाट, तर अहिले त्यो त ठप्प छ। अहिले तपाईँ चाहिँ जुन तपाईँ यो बाटो बनिरहेछ, जुन नाला बनिरहेछ होइन, जुन भवनहरू बनिरहेछ, यो सबैमा चाहिँ ती मजदुरहरू, ती यातायात मजदुरहरू, ती चाहिँ पर्यटन क्षेत्रका मजदुरहरू अहिले चाहिँ दैनिक ज्यालादारीमा काम गरिराख्नु भएको छ। त्यो हो कारणले गर्दाखेरि के हो त भन्दाखेरि एउटा प्रत्यक्ष रूपमा दिने सहयोग जुन नगरपालिकाले पनि त्यो गर्न सकेको छैन, तर इन्डाइरेक्टली रूपमा के हो भने ती सम्झौताहरू चाहिँ सबै खोलिसकेपछि त्यसमा चाहिँ ती मजदुरहरू चाहिँ त्यहाँ अहिले एडजस्ट भएर त्यहाँ चाहिँ रोजगारी पाएर चाहिँ केही न केही चाहिँ आफ्नो जीविकोपार्जन गर्ने काम चाहिँ गरिराख्नु भएको छ। त्यो जस्तै किन चाहिँ देखिएन त, जस्तै जो पाउनुपर्ने पीडितले जो राहत पाएन, तर बजारमा बाटोमा त पुरा देखिनुपर्ने छताछुल्लो हुनुपर्ने हो, त्यो चाहिँ किन त्यति साह्रो चाहिँ किन देखिएन भन्दाखेरि चाहिँ अहिले उहाँहरू चाहिँ वैकल्पिक रोजगारीमा उहाँहरू। त्यो त यस्तो हुन्छ नि त, फेरि तपाईँको चिया के अरे कृषि क्षेत्रमा काम गरिरहेको मजदुरको एउटा अनुभव हुन्छ, पर्यटन क्षेत्रमा काम गरेको मजदुरको एउटा अनुभव हुन्छ, मिल्दैन नि त त्यो त। अब सडक बनाउने मजदुरले त तपाईँको यातायात मजदुरसँग त त्यो अनुभव हुँदैन होइन। त्यसले गर्दा के चाहिँ हो भनेदेखि जो अति विपन्न मानिसहरूले, ती नागरिकले पाउनुपर्ने अधिकार वास्तवमा तपाईँको भनाइले पनि उनीहरूमा त्यो पहुँच पुगेको छैन। अहिले तपाईँको यहाँ यही लाइनमा पनि त्यहाँ करिब 1 दर्जन ढुवानी मजदुरहरू बसिरहेका छन्। उहाँहरूले आएर अस्ति नै मसँग पनि भन्नुभयो, हामीले एकपटक पायौँ, कसैले त पाउँदै पाएको छैनौँ भन्नुभयो होइन। तपाईँ स्वयं चाहिँ त्यो समितिमा रहनु भएकोले गर्दा अब तपाईँहरू कसरी चाहिँ जाँदै हुनुहुन्छ त? 60 दिन कट्टा एकचोटि मात्रै राहत पाए गरिबले होइन। यो हिसाबमा त अब हामीले तुरुन्तै अब हामी जस्तै कस्तो नै, अब हामी 4टा जो पार्टीहरू छौँ, यो समग्रमा मैले किन गरेको छु भने कम्तीमा मेची नगरपालिकामा चाहिँ राजनीतिभित्र राजनीति नगरौँ, यो समग्र मेची नगरलाई चाहिँ समृद्ध बनाउनको निमित्त चाहिँ कम्तीमा राजनीतिक सहकार्य होस् र अझ यो चाहिँ यत्रो महामारीमा चाहिँ आफ्नो राजनीतिक दाउ पेश गर्नु भन्दाखेरि चाहिँ समग्र चाहिँ यो मेची नगरलाई चाहिँ कसरी चाहिँ एउटा भयावह मुक्त बनाउने भन्ने नै हाम्रो चिन्तन हो। त्यो भएको कारणले गर्दाखेरि यसमा चाहिँ कम्तीमा यो कोरोना महामारीमा चाहिँ आफ्नो पार्टीको एजेन्डा अहिले छैन। हामी समग्रतामा चाहिँ मेची नगरलाई कोभिड-19बाट सुरक्षित राख्ने र चाहिँ रोगबाट पनि मर्न नदिने, भोकबाट पनि मर्न नदिने भन्ने नै एउटा सामूहिक अभियान जस्तै छ। त्यसमा अब मेयर साहब, उपमेयर साहब, अब तपाईँको चाहिँ श्री प्रसाद मैनाली, गोपालचन्द्र बुढाथोकी, माननीयज्यूहरू सबैजना चाहिँ हामी एकै ठाउँ छौँ, सँगै छौँ, सँगै काम गरिरहेका छौँ। त्यो कारणले गर्दाखेरि अहिले तपाईँले उठाएको कुरा चाहिँ जस्तै विज्ञता त भएन नि त, कहाँ यातायातको मजदुर चाहिँ सडकमा लाँदाखेरि उसको विज्ञता त भएन भन्ने। तर फेरि पनि के हो भने त्यो चाहिँ पूर्ण रूपमा प्रशिक्षित प्रकारको, जस्तै तपाईँको यातायात मजदुरलाई चाहिँ त्यहाँ लिएर मिस्त्रीको काम त दिँदैन नि त, उहाँहरूलाई चाहिँ सिर्फ लेबरको काम, ढुङ्गा सार्ने, बालुवा यस्तै मात्रै, मतलब के अलिकति सामान्य तरिकाको जो चाहिँ नर्मल हुन्छ नि, एउटा त्यत्रो विज्ञता हासिल नभए पनि हुने खालको, त्यो खालको चाहिँ ज्यालादारीमा उहाँहरू हुनुहुन्छ। फेरि पनि के भने पूर्ण रूपमा त हुन सकेको छैन यो व्यवस्थापन चाहिँ होइन। अब यो व्यवस्थापन गर्नको लागि चाहिँ कार्यक्रमको अन्त्यमा चाहिँ नि अन्त्यतिर आयौँ। समग्र मेची नगरपालिकाले, मैले यो कोभिड-19को मात्रै कुरा गरेको छुइनँ, समग्र मेची नगरपालिकामा जब जनप्रतिनिधिहरू पछिल्लो निर्वाचनबाट पुग्नुभयो र समग्र मेची नगरपालिका कार्यपालिकाले जो एज अ सबै जनप्रतिनिधिहरूको टिम छ र नगरपालिकाले मेची नगरको विकास, निर्माण याको समृद्धिका लागि खेलेको अहिलेसम्मको भूमिकालाई तपाईँले मूल्याङ्कन गर्दा कस्तो देख्नुहुन्छ? अब यो सोचे अनुरूप चाहिँ भएको छैन। अब जुन तरिकाको चाहिँ विकास हुनुपर्ने, जुन तरिकाको चाहिँ नागरिकहरूले सेवा सुविधा पाउनुपर्ने, त्यो चाहिँ भएको छैन। र अब अहिले त एउटा यो बहाना बनाउने मेलो पनि भयो भनौँ, या त्यो परिस्थिति नै हो पनि भनौँ, परिस्थिति चाहिँ संयोग पनि भयो। यो कोरोनाले गर्दाखेरि चाहिँ अब धेरै जनप्रतिनिधिहरूलाई चाहिँ एउटा बोल्ने बाटो चाहिँ यहाँ देखिएको छ।
कामभन्दा कुरो गर्न धेरै सजिलो हो भन्नुभयो। म त यस्तो गर्थेँ उस्तो गर्थेँ, यो कोरोनाले आएर बर्बादै बनायो, मेरो सारा सपनाहरू नै अधुरो रहने भयो भन्ने सम्मको स्थिति पैदा हुने भयो। जस यो कोरोनाले सहज बनाइदियो भन्नलाई होइन, केही न केही त फेरि पनि उहाँहरू गर्नुहुन्थ्यो होला। तर जुन अहिले जनताको अपेक्षा छ, जुन स्पिडमा काम गर्न सकिन्छ, त्यो स्पिड चाहिँ अब यो पालिको जनप्रतिनिधिहरूबाट त्यस्तो चाहिँ देखिएन। तर फेरि पनि कुरो के भन्दाखेरि अब यो उहाँहरू पनि 20औं वर्ष पछाडि पहिलोपटक भएको यो स्थानीय तहको निर्वाचन र पहिलो लगभग धेरैजना पहिलोपटक चुनावमा भाग लिने पहिलो प्रतिनिधि, अनि फेरि पहिलाको 20 वर्ष अगाडिको स्थानीय तह र अहिलेको स्थानीय तहको चाहिँ फरक, भूमिकै फरक, त्यो भएकाले गर्दाखेरि केही समय उहाँहरूलाई चाहिँ अब यो लाग्यो, अब आफ्नो कानुनको वा आफ्नो आफूले पाएको चाहिँ अधिकार पाउन पनि अलिकति समय लाग्यो र चाहिँ अब केही गरौँ भन्ने टाइममा चाहिँ फेरि यो कोरोना पनि आइदियो। अनि यो कोरोनाले अब उहाँलाई दुवै भयो, अलिकति केही छुकछुक हुने पनि भयो कि मैले गर्न सकिनँ भन्ने कुरा। तर फेरि पनि कोरोनाले चाहिँ मलाई लाग्छ थोरै चाहिँ उहाँलाई सपोर्टै गरौँ कि यो कोरोनाको कारणले काम गर्ने वातावरण भएन भन्ने चाहिँ कहीँ न कहीँ चाहिँ सहजता प्रदान गर्यो। हुन्छ, हाम्रो कार्यक्रममा आएर यहाँले आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भएकोमा फेरि पनि धेरै धेरै तपाईँलाई धन्यवाद छ। धन्यवाद छ विशेष गरी यो चौतारी पोस्ट अनलाइनलाई, समग्र टिमलाई, मलाई र म एउटा जनता समाजवादी पार्टीको मेचीनगरको चाहिँ एउटा नेतृत्वको हिसाबमा यहाँले चाहिँ सम्मान गरिदिनु भयो, मलाई बोलाइदिनु भयो, हाम्रो विचारहरू चाहिँ राख्ने अवसर दिनुभएकोमा समग्र टिमलाई चाहिँ धन्यवाद दिन चाहन्छु। नमस्कार।